पत्तै भएन। तिनले के सोचे, यो मेरो पहिचानै गर्न सकेन। कस्तो दुर्भाग्य। हामीले के सोच्यौँ, सामान्य व्यक्ति हौ। हामी सबैले भगवानले यस्तो मायाजाल फिजाउनु भएको थियो कि कसैले भगवानको स्वरूपलाई चिन्नै सकेन। जसरी समुद्रमा रहेको अवस्थामा चन्द्रमालाई समुद्रभित्रका अन्य प्राणीहरूले चिन्न सकेन। तिनले के सोचे भने सामान्य चीज हो सोचे चन्द्रमा। पछि चन्द्रमा समुद्र मन्थनपछि स्वर्गमा जब गए, प्रकाश दिन थाले, पृथ्वीमा प्रकाश दिन थाल्यो। बडा अचम्म माने त्यहाँका माछाहरूले, कछुवाहरूले, जीव फ्यागुत्ताहरूले, ओहो यो चन्द्रमा त पहिले यही बस्थ्यो, यसको त ठुलो महत्त्व रहेछ। हामीलाई पनि लाग्छ नि, जसको हामीले परिचय पाएनौँ, चिनेनौँ भने मन्त्री पनि हाम्रो अगाडि आएर, प्रधानमन्त्री पनि हाम्रो बिचमा आएर बसेको छ भने हामीले चिनेका छैन भने को हो? चिनेपछि त्योसँग प्रेम हुन्छ। त त्यस्तै भगवान श्रीकृष्णलाई पनि हामीले चिन्न सकेनौँ। यदुवंशीहरूले चिन्न सकेनन्। कसैले छोरो बने, कसैले श्रीमान बनाए उनलाई, कसैले दूत बनाए। पाण्डवहरूले त दूत पनि बनाए। त्यस्ता भगवान श्रीकृष्णलाई हामीले चिन्न सक्यौँ। त उनै भगवानको अब वंश विनाश भइसक्यो। त भगवान श्रीकृष्ण पनि स्वधाम गमन गरिसक्नु भएको छ। म पनि यो पृथ्वीमा बस्ने रहर थिएन, मलाई पनि भगवानसँगै जाने इच्छा भएको थियो। तर भगवानले भन्नुभयो, म त गएँ, अब मेरा भक्तहरूलाई आश्रय दिने, आश्वासन दिने काम तिमीले गर। भगवान गएको वियोगमा भक्तहरू छटपटाइरहेका होलान्, ती भक्तहरूलाई आश्रय दिनु, ढाडस दिनु, सान्त्वना। अब त्यहाँ हरिद्वारमा मैत्रेय ऋषिसँग भेट भयो। त्यही अवस्थामा हरिद्वारमा परम ज्ञानी मैत्रेयजीसँग विदुरजीको भेट हुन्छ र त्यही विदुरजीले सोध्नु भएको छ मैत्रेयजीसँग ज्ञान दिन्छ। हे महात्मा, हे गुरुदेव, संसारमा प्राणीले दुःख किन पाउँछ? सुखाय कर्माणि करोति लोको न तै सुखं वान्यदुपारमं वा विन्देत भूयस्तव एव दुःखं यदा प्रयुक्तं भगवान् वरेण्यः। कस्तो अचम्मको कुरा छ। यो संसारमा कहीं सुखको नाम पनि छैन, तर हामी के खोज्छौं? त्यही चीज खोज्दछौं। कहीं सुख छ, कहीं छैन, स्पष्ट पारिदिन्छु। खुट्टा नहुने साह्रै दुखी होला नि त संसार। अपाङ्ग मान्छे दुखी होला, दुःख पाएको छ बिचारा। हेर त ती खुट्टाले कस्तो मजाले हिँडिराखेका छन्, आफ्नो त खुट्टै छैन, दुखी छ बिचारा। अरू खुट्टाले हिँडेको देखेर त्यो दुखी छ, आफ्नो किनकि आफूले हिँड्न सकेका छैन। अनि उसले के सोध्छ भने मेरो पनि खुट्टा भइदिए कि आहा म कस्तो सुखी हुने। खुट्टा नभएकोले खुट्टा भइदिन पाए सुखी भइहाल्थे, यति मात्र भइदिए पनि म सुखी भइहाल्थे भन्ने सोच्छ। हाथी घोड़ा
दिन्छु तिमीलाई भक्तहरूको साथमा हे कृष्ण आइदेऊ न क्षमा क्षमा नाचेर हे कृष्ण आइदेऊ न क्षमा क्षमा नाचेर गरिबको झोपडीमा मुसु मुसु हाँसेर गरिबको झोपडीमा मुसु मुसु हाँसेर हे कृष्ण आइदेऊ न क्षमा क्षमा नाचेर हे कृष्ण आइदेऊ न क्षमा क्षमा नाचेर गरिबको झोपडीमा मुसु मुसु हाँसेर गरिबको झोपडीमा मुसु मुसु हाँसेर हे कृष्ण आइदेऊ न क्षमा क्षमा नाचेर हे कृष्ण आइदेऊ न क्षमा क्षमा नाचेर गरिबको झोपडीमा मुसु मुसु हाँसेर गरिबको झोपडीमा मुसु मुसु हाँसेर गरिबको झोपडीमा मुसु मुसु हाँसेर। कृष्णचन्द्र भगवान को हिंदू राष्ट्र निकाल को राम च सनन्दं च सनातनमथात्मभूः सनत्कुमारं च मुनि निष्क्रियानुध्वरेतस। सनत, सनंदन, सनातन, सनत कुमार की ब्रह्मा जी का चारवटा मानस पुत्रलाई आदेश गर्नुभयो, बाबु हो सन्तानको परम धर्म के हो? पिताले आज्ञा गरेको कर्मलाई हरेता भन्न चाहन्छौ, ब्रह्मचर्य आश्रम जान्छ। अब पहिल्यै जन्मिएका सन्तान पहिल्यै अब तिमीले त्यसो भनेपछि ब्रह्माजीलाई अलिकति रिस उठे जस्तो भयो। त्यो रिसलाई काबु गर्दै हुनुहुन्थ्यो, काबु गर्दा गर्दै पनि त्यो काबु हुन सकेन। अब यो निधार रिस उठेपछि निधार जसरी हामी खुम्च्याउँछौँ त्यो खुम्चिएको ठाउँ ट्याट्ट फुटेर त्यहाँबाट एउटा ज्योति निस्कियो। त्यो ज्योतिबाट एउटा बालक रुन थाल्यो। सबै रुरोद देवानां पूर्वजो भगवान् भव नामानि कुर्वेत् ठात स्थानानि च जगद्गुरु। अब ती रुँदै गरेका बालकले भन्न लाग्नुभयो, मलाई किन उत्पत्ति गर्नुभयो? मेरो नाम के हो? मेरो काम के हो? कारण होला नि मलाई उत्पत्ति गर्ने। के कारण? ब्रह्माजीले भन्नुभयो, उत्पत्ति हुँदा हुँदै रोएकोले तपाईँको नाम रुद्र। त्यति मात्र होइन, तपाईँका अन्य पनि नाम हुनेछन्। मन्यु, मनु, महिमन, महान, शिव, ऋतध्वज, उग्रनेता, भव, काल, वामदेव र धृतव्रत। यी 12वटा द्वादश रुद्र भनिन्छन्। यी नाम हुनेछन्। र त्यस्तै पत्नीका नाम पनि बताइदिनु भयो। धी, वृत्ति, उषना, उमा, न्युत, सर्पी, इला, अम्बिका, इरावती, सुधा। यी तपाईँकी पत्नी पनि हुनेछन् भनेर यसरी। अब काम बताउनुहोस्, के गर्नुपर्ने? सृष्टि। अब शिवजीले, रुद्रले सृष्टि गर्न सुरु गर्नुभयो। सृष्टि गर्न सुरु गर्नुभएको थियो। भूत प्रेत जताततै भूत प्रेतको सृष्टि गर्नुभयो। भूत प्रेतको सृष्टि गर्दाखेरि तिनै भूत प्रेत अब ब्रह्माजीलाई खानको निमित्त आए, किनकि खाने चिजै केही छैन संसारमा, सृष्टि नै भएको छ। अलम्प्रजाभि सृष्टाभि ऋत्रिषिभिः सुरो मरीचिस्त्र्यङ्गिरसो पुलस्त्य कुलः क्रतुः भृगुर्वसिष्ठो दक्षश्च दशमस्तत्र नारद। 10वटा ऋषिलाई शरीरबाट उत्पन्न गर्नुभयो। ब्रह्माजीले सङ्कल्प गर्नुभयो। ब्रह्माजीको गोदबाट, कोखबाट नारदजी उत्पन्न भयो। सबैभन्दा कान्छो त्यो हुनुहुन्थ्यो कोखबाट। र यसै गरी औँठाबाट दक्ष प्रजापति उत्पन्न हुनुभयो। अनि 11 ऋषिका रूपमा कर्दम ऋषि जन्मनुभयो। 10 भन्दा अलावा छायाबाट, ब्रह्माजीको छायाबाट कर्दम ऋषिको उत्पत्ति भयो। त यसरी ऋषि महर्षिहरू सबैको उत्पत्ति हुन्छ। अब यो उत्पत्तिको कुरो सुनाउँदै हुनुहुन्छ। त्यही अवस्थामा अब सृष्टि अगाडि बढेर, सृष्टि अगाडि नबढ्दाखेरि अब ब्रह्मा
चिन्तित अवस्थामा ब्रह्माजीको शरीरको दुईटा भाग हुन्छ, विभाजन हुन्छ। दुईटा भाग अलग अलग होइन कि दुईटा भागबाट अलग अलग सृष्टि हुन्छ। दायाँ भागबाट त त्यो को हो हिरण्याक्ष भन्ने प्रश्नमा यहाँ भन्नुहुन्छ दितेर्दाक्षायणीं दक्ष मारीचिं कश्यपपतिं अपत्यकामचकमे संध्यायां ऋचयार्पितः। कश्यप ऋषि की पत्नी को नाम छ दिति जेठी, अर्की छन् अदिति। अदिति देवताहरूकी आमा, दिति दैत्यहरूकी आमा। साँझको समय थियो, ऋषि सन्ध्यामा को निमित्त तयार हुनुभएको थियो। काम वासना आएछ दितिको मनमा। त त्यो काम वासना आएको बेला कश्यप ऋषिले धेरै रोक्न खोज्नुभयो तर मान्नु भएन। कामातुराणां न भयं न लज्जा क्षुधातुराणां न गुरुर्न बन्धु। जो काम वासनाले प्रेरित भएको हुन्छ नि, आतुर भएको, त्यसलाई यो भय हो, यो लाज लाग्ने कुरो हो भन्ने कुरो केही हुँदैन, पचाइसक्छ त्यसलाई। कामातुराणां न भयं न लज्जा, न लाज। त्यस्तै दितिलाई भयो। जो यति ताकतदार थियो कि हातमा गदा लिएर अब दौडियो समुद्र। जहाँ समुद्रमा पानीले छालो हान्छ, त्यो पानीको छालोसँग अब लड्ने मान्छे कोही भेटिएन। त्यो पानीका छालसँग चाहिँ त्यो तुफान हुन्छ नि, आँधी बेहोरी समुद्रको, त्यो तुफानसँग लड्न थालेछ। भगवान बाराह पातालबाट पृथ्वीलाई आफ्नो दाँतले उठाएर ल्याउँदै हुनुहुन्थ्यो। ल्याउँदा ल्याउँदै अब त्यसले देखेछ, त्यो हिरण्याक्षले देखे र भन्न लागे हिरण्याक्षले, यो पृथ्वी कहाँ लिएर जाँदैछौ? यो त ब्रह्माजीले मलाई भकुण्ड फुटबल खेल्नु भनेर दिनुभएको, उपहार दिनुभएको, कहाँ लिएर जाँदैछौ? भगवान यताबाट मुडेर जानुभयो, अर्कै बाटोबाट। किनकि भगवानको कार्य पुरा भएको छैन। जुन उद्देश्य लिएर त्यो पृथ्वीको उद्धार गर्न जानुभएको थियो त्यो पुरा भइसकेका थिएन, रोक्न खोज्दै थियो। भगवान यताबाट फर्केर बाटो मुख मोडेर जाँदै हुनुहुन्थ्यो, तर पनि ऊ अगाडि आएर भगवानको बाटो छेक्न थाले। त्यसपछि भगवानले पृथ्वीलाई सही स्थानमा समुद्रको माथि ल्याएर बिसाउनु भयो। त्यसपछि अब भगवान र हिरण्याक्षको बडा युद्ध चल्यो। त्यो युद्धमा भगवानले ख्याल गर्ने जस्तो गर्नु हुँदै थियो। ब्रह्मादि देवताहरू गराउनु भयो। कहीँ भगवान छोडी पो दिनुहुने हो, भगवानलाई कहीँ चोट पो पुर्याउने हो कि? अब भगवानको शक्तिलाई उहाँहरूले पहिचान्न सक्नुभयो र ब्रह्मादि देवताहरू स्तुति गर्न लाग्नुभयो। आगस्कृत भयकृत दुष्कृत तस्मात् राद्धवरोऽसुर अन्वेषणमा प्रतिशत लोका नटति कण्टक। हे प्रभु, के ख्याल गरिराख्नु भएको छ? चाँडो मार्नुहोस्, साँझ पर्न लागेको छ। साँझ पर्यो भने असुरहरूको शक्ति वृद्धि हुन्छ। त्यसैले यो लोका नटति कण्टक, यो संसारको काँडा बनेर बसेको छ। निरपराध प्राणीहरूलाई मारिराखेको छ, धर्मको विध्वंस गरिराखेको छ, हिन्दूहरूको विध्वंस गर्दैछन् हिरण्याक्षहरूले। त यसलाई चाँडै सघाउ गर्नु भनेर स्तुति बिन्ती गर्नुभयो। त्यसपछि भगवानले ख्यालले गदा घुमाउनु भएको थियो, कञ्चनमा लागेर त्यही स्वाहा। बोलिए बारह अवतार भगवान की, श्री कृष्णचन्द्र भगवान को, हिंदू राष्ट्र नेपाल को, आदरणीय हिंदू राष्ट्र एवं वैदिक सनातन धर्म रक्षा का निमित्त आयोजना गरिएको यस श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञको आज द्वितीय दिवस मैले अघि नै पनि उद्घोष गरेको छु, जसका मार्ग निर्देशनबाट हामी कार्य गरिरहेका छौं। त्यस्ता सन्त शिरोमणि आबाल ब्रह्मचारी हामी सबैका गुरु 1008 स्वामी जी महाराज यहाँ
उपस्थित भइसक्नु भएको छ। उहाँका मुखारविन्दबाट हामी सबैलाई केही आशीर्वाद प्रदान गरिदिनु हुन म बिन्ती गर्दछु। अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। आपदामपहर्तारं दातारं सर्वसम्पदां लोकाभिरामं श्रीरामं भूयो भूयो नमाम्यहम्। भगवान सर्वेश्वर श्री लक्ष्मीनारायण प्रभु प्रांगण में उन्हीं प्रभु को कृष्णावतारमा भएका चरित्र श्रीमद् भागवतमा अंकित भएका छन्। यस हुनाले भगवानका चरित्र यहाँ हिजोदेखि चलिरहेकै छ। श्रीमद् भागवतको माध्यमबाट भगवानका अनेक अवतार छन्। एक होइन अनेक रामकृष्ण वामन नृसिंह वराह। अहिले वराह भगवानको चरित्रको यहाँ वर्णन गर्ने हो। भगवानलाई यज्ञ वराह भनिन्छ। यज्ञ वराह यज्ञका यावक सामग्री जति जे छन् साना यज्ञदेखि लिएर ठुल्ठुला यज्ञका यी सबै सामग्री भगवानका अङ्गमा देखिन्छ। त्यसैले बनेको अङ्ग देखिन्छ। अति सुन्दर सेतो घोर रूप श्वेतवाराह कल्पना छ। भगवानले सेतो रूप लिनुभएको हुनाले सङ्गममा पनि श्वेतवाराह कल्प भनेर भनिन्छ। त्यस्ता भगवानको चरणको स्पर्श आज एउटा असुरले प्राप्त गरेको छ। जसले कि आफ्नो असुर जातिदेखि कुनै जातिलाई पनि सहन गर्न नसके त्यस्तो जाति। असुसु रमन्ते इति असुरा, खाना लगाउन शरीरको लागि नै रमाउने, अरू धर्मको प्रति रुचि नराख्ने त्यस्तो जातिलाई असुर भनिन्छ। मनुष्यले पनि त्यही व्यवहार गर्छ भने उसलाई असुर भन्न सकिन्छ। यसले कश्यपजीका सन्तान तिनी असुर, तिनी देवता, आमाहरू पनि दिदीबहिनी। यिनीहरूको प्रकृति अलग भयो, उनीहरूको प्रकृति अलग भयो। उनीहरूलाई देवता भन्न लाग्यो, उनीहरूलाई असुर भन्न लाग्यो। शारीरिक व्यवहार मात्र गर्ने, आत्माको सम्बन्धमा व्यवहार नगर्ने। कहिले कहिले गरिहाले भने पनि के को लागि गर्ने? यस शरीरको लागि नै गर्ने। ईश्वरसँग कोहीसँग पनि उनीहरूले माग्यो भनेदेखि शरीरको लागि नै माग्दैन, आत्माको लागि केही पनि माग्दैन। जान्न नजानेका पनि थिए। जानेर पनि व्यवहार नगर्नेलाई के भन्छ भने असुर पनि भन्छ। नास्तिक आस्तिक पनि भन्ने हुन्छ। जानेको छ त्यसलाई कसरी नास्तिक भन्ने, व्यवहारमा ल्याउँदैन हुनाले नास्तिक पनि भन्नुपर्छ। त्यसैले आस्तिकता नास्तिकता दुईटै भरिका प्राय असुर जाति हुन्छ। राक्षसहरूमा पनि त्यही प्रवृत्ति छ। लङ्कामा रावणको यहाँ दैनिक वेदपाठ हुन्छ, दैनिक हवन हुन्छ। त्यो एउटा टोली नै छ उनीहरूको, दैनिक त्यही नै 24 घण्टा उनीहरूको चलिरहेको हुन्छ। तर उनीहरूकै ब्राह्मण हुन्छ, यहाँका ब्राह्मण होइन। कसैले भन्छन् ब्रह्म राक्षस, यी ब्राह्मणहरूले नित्य। अब यसरी वैदिक कालमा उनीहरूले पनि गरेका छन्, तर राक्षसी नीति तामसी नीतिलाई अपनाएर गरेको हुनाले ती राक्षस कहलाए। उनीहरूले पनि आफ्नो प्रक्रिया अनुसारको सिद्धि प्राप्त गरेका थिए। इन्द्रजितले यस्तो एउटा सिद्धि प्राप्त गर्यो, आफू देखिँदैन शत्रुहरूलाई मारिरहेको छ, नदेखेपछि त्यसलाई कसले मार्छ? यति विचार उनले दैनिक हवन गर्दथे। विशेष मानिससँग लड्न पर्यो, देवतासँग लड्न पर्यो भने पहिले कुम्बिला देवी भन्ने ध्यान स्थापना गरेका थिए। त्यहाँ गएर देवीलाई खुसी बनाउनुको निमित्त एउटा कालो बोके लगेर जिउँदै कुण्डमा हवन गरिदिनु। उसलाई के शक्ति मिल्यो? त्यो हो राक्षसी परम्परा। आमा हुन् त्यो पशु पनि आमा हुन्, उनी खुसी हुन्छन्। त्यसलाई भगवानका आज वराह अवतार सम्पूर्ण यज्ञ, अश्वमेध यज्ञ, वाजपेयी यज्ञ, राजस्व यज्ञ, ठुला ठुला यज्ञका जति चिजहरू छन् त्यो सबै भगवानले नदेखेको त्यस्तो विचित्र। त्यस्ता प्रभुले यज्ञ स्वरूप यज्ञ वराह भगवानले उसलाई हस्तकमलद्वारा संहार गरिदिनु कति ठुलो भाग्य हो।
सुखदेवले पनि प्रशंसा गर्नुभएको छ त्यसको असर भएर के भगवानको सन्निधिमा भगवानको दिव्य स्वरूपलाई हेरी हेरी आफ्नो प्राणलाई त्यागिरहेको छ। त्यहाँभन्दा ठुलो भाग्य के हुन सक्छ? त्यस हुनाले यो प्रसङ्ग जसले सुन्दछन् उनको लागि पनि ठुलो यहाँ वर्णन गरिएको छ कि भगवान उसको मन लाग्दछ अनि बिस्तारै बिस्तारै संसारबाट पार हुन्छ। त्यस हुनाले यो श्रीमद् भागवतमा बाहिरको सामान्य कथा पनि छ, त्यो भित्र रहस्य धेरै छ।